सेक गर्ने अनि लगाउने। काखीलाई चाहिँ पुस्नु पर्यो मजाले। यदि धुन नुहाउन टाइम छैन भने चाहिँ तपाईहरुले के गर्नु पर्यो भन्दाखेरि चाहिँ वाइप्स लिने, सट्ट पुस्दिने, त्यसपछि चाहिँ यसरी लगाइदिने। यति गर्यो भने त काखी गनाउँदैन नि हौ। अर्कालाई यस्तो माइग्रेनै हुने गरेर कोमामै पुर्याइदिन त भएन नि त। दुङ काखी गनाउँदै हिँड्ने। आफ्नो पर्सनल हाइजिनलाई पनि मेन्टेन गर्नु पर्यो है। अब यो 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 रोलरले चाहिँ के गर्छ भन्दा चाहिँ यसले चाहिँ तपाईको काखी एकदमै कालो छ भने चाहिँ यसलाई चाहिँ यो डार्कनेसलाई चाहिँ हटाउने काम गर्छ के। यसमा चाहिँ 5% AHA छ र भिटामिन C पनि छ। यो चाहिँ केमिस्ट एट प्लेको रोल अन लगाइरहेको छु मैले। यो चाहिँ पीच फ्लेभर हो। यस्तो मिठो स्मेल छ यसको हैन। मलाई चाहिँ मेरो चाहिँ बडीको स्क्रब पनि पीच फ्लेभर नै हो, बडी वाश पनि पीच फ्लेभर नै हो। मलाई पीच फ्लेभर चाहिँ एकदमै मन पर्छ। स्लिपलेस लुगा लगाउनलाई अड लाग्छ अनि तपाईको सबभन्दा त बरु गनाउने के यो गनाउने समस्या छ भने चाहिँ तपाईहरुले चाहिँ यसले चाहिँ तपाईको दिनभरि फ्रेश राख्छ अनि तपाईको काखी पनि गनाउँदैन अनि तपाईको यो अन्डर आर्म्सलाई पनि डार्कनेसलाई पनि रिमुभ गर्छ। यसको प्राइस चाहिँ 640 अराउन्ड पर्छ हैन। अनि यो चाहिँ तपाईहरुले दराजमा पनि लिन सक्नुहुन्छ। पर्सनल हाइजिन चाहिँ फर्स्टमा प्रायोरिटीमा राख्नु होला है। तपाईहरु पनि गनाउने, अर्कालाई पनि एकदम दुखाउने हुन्छ। त्यही भएर यो रोल अन चाहिँ डेली लगाउनुस्। तपाईको एकदमै तपाईको समस्या हुन्छ भने ब्यागमै बोक्नुस् अनि वेट वाइप्सले बाथरुममा गएर पुस्दिनुस् अनि लगाइदिनुस्। प्लिज यति गरिदिनुस्।